Vyas Media Network. मलाई अघि नै अफ एयर भन्दै हुन्थ्यो नि होइन मैले मैले आज छुटाउन न छुटाउनै नहुने कुरा चाहिँ जेसिसको पनि कन्भर्सेसन छ कि होइन मलाई काठमाडौँ जेसिसको बारेमा थोरै बताइदिनुहोस् सर ल सबैजनालाई थोरै जेसिसको उद्देश्य र जेसिसको स्थापना चाहिँ के मूल्य चाहिँ भएको थियो र आजको दिनमा चाहिँ जेसिस वेयर डज स्ट्यान्ड अब जेसिस भनेको युथहरूको अर्गनाइजेसन हो बिट्विन द एज अफ 18 to 40 अब यसको मुख्य चाहिँ अब्जेक्टिभ भनेको पर्सनालिटी डेभलपमेन्ट वान पर्सनालिटी डेभलपमेन्ट यो कुनै सामाजिक संस्था गर्नलाई आएको पनि होइन के गर्नलाई आएको होइन तर त्यो ट्रेनिङहरू पाइन्छ जेसिसमा होइन अब इफेक्टिभ पब्लिक स्पिकिङ भनौँ कम्युनिकेसन स्किल लिडरसिप स्किल सबैको ट्रेनिङहरू हुन्छ त्यहाँ एभ्री इयर मेक लाइफ इलेक्ट्रिक विथ न्यू त्यो ट्रेनिङ दिने र ट्रेनिङ इम्प्लिमेन्ट गर्ने पार्टमा देन देयर कम्स सोसियल वर्क होइन हेल्थ क्याम्प भन्यो यो ट्राफिक सेफ्टी गर्छ के अरे ट्राफिक विक गर्छ होइन अनेक किसिमको सोसियल वर्कहरूको एउटा त्यो युथलाई सोसियल वर्क गर्नुपर्छ है भन्ने एउटा छिराउँछ त्यहाँ दिमागमा होइन र त्यो भनेको उसको लाइफ लङ एउटा व्यक्तिको चाहिँ जिन्दगीमा त्यसले काम गर्छ त्यो लिडरसिप डेभलपमेन्ट पर्सनालिटी डेभलपमेन्ट भने त हामीले किताबमा पढेर आउने त होइन नि त्यो होइन गरेर सिकेर इम्प्लिमेन्ट गर्ने हो त्यो पार्ट हो जेसिस भन्छौँ नि अरू जस्तै अब रोटरी भन्यो यो चाहिँ सर्भिस एभोभ सेल्फ होइन त्यसै लायन्स भन्यो उनीहरूको आफ्नै मोटो छ सर्भिस सोसियल वर्क वी सर्भ भन्छ तर जेसिस चाहिँ इन्डिभिजुअल पर्सनालिटी डेभलपमेन्ट अर्गनाइजेसन भन्छौँ तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क